नमस्कार। एकता शान्ति संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं। प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विप्लवसँग वार्ता गर्न गृहमन्त्री थापाको नेतृत्वमा समिति गठन। प्रकाण्डको नेतृत्वमा विप्लवको पनि वार्ता टोली घोषणा। आफूलाई पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। आउँदो चुनावमा 2/3 का साथ फेरि सिंहदरबार फर्किने दाबी। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा। सरकार र अपहरणकर्ताबीच कुराकानीपछि रिहाई सम्भव भएको एक सरकारी अधिकारीको भनाई। र शहीद स्मारक बी डिभिजन लिगमा मंगलबार भएको खेलमा मध्यपुर र बाँसबारी विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले ताप्लेजुङको दोभान बजारमा आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले मंगलबार एक वक्तव्य जारी गर्दै आगलागी प्रभावितहरूको लागि यथाशीघ्र राहत तथा पुनर्स्थापनाको पहल गर्न सरकारसँग आग्रह समेत गर्नुभएको हो। राष्ट्रपति भण्डारीले जारी गरेको वक्तव्यमा भनिएको छ, हावाहुरी र खडेरीको मौसममा हुने आगलागी जस्ता विपदको जोखिमको न्यूनीकरण गर्न पूर्व तयारीको साथै आवश्यक सचेतनासहित सुरक्षित संरचनाको विकास गर्नुपर्ने खाँचो महसुस गरेको छु। दोभान बजारमा मंगलबार आगलागी हुँदा 49 घर जलेको प्रहरीको भनाइ छ। सरकारले नेत्रविक्रम चन विप्लव समूहसँग वार्ता गर्नको लागि 2 सदस्यीय टोली गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापा बालन र प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई सम्मिलित वार्ता टोली गठन गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिनुभएको छ। गुरुङले विज्ञप्ति जारी गरी विप्लव समूहसँग वार्ताद्वारा समस्या समाधान गर्न 2 सदस्यीय वार्ता टोली गठन गरेको बताउनु भएको हो। समूहमाथि 28 फागुन 2075 देखि सरकारले प्रतिबन्ध लगाएको छ। गुरुङले मन्त्रालयमा पत्रकार सम्मेलन गरी सरकार र विप्लव समूहबीच छिट्टै वार्ताको प्रक्रिया अघि बढ्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल सरकारले यो वार्ता टोली बनाइसकेपछि विप्लव समूहबाट पनि वार्ता टोली गठन गरेर छिटोभन्दा छिटो वार्ता हुनेछ भन्ने हामी विश्वास व्यक्त गर्दछौँ, मन्त्री गुरुङले भन्नुभएको छ। उहाँले सबैलाई शान्ति प्रक्रियामा ल्याउने नेपाल सरकारको स्पष्ट दृष्टिकोण रहेको बताउनुभयो। यता सरकारले वार्ता टोली बनाएको केही समयपछि नै नेत्रविक्रम चन विप्लव नेतृत्वको नेकपाले पनि वार्ता टोली घोषणा गरेको छ। विप्लवले खड्गबहादुर विश्वकर्मा प्रकाण्डको संयोजकत्वमा टोली गठन गरेको हो। 2 सदस्यीय टोलीमा प्रकाण्डसँगै उदय बहादुर चलाउने दीपक रहनु भएको छ। यसअघि पुस दोस्रो साता बसेको विप्लव नेकपाको केन्द्रीय समिति बैठकले बनाएको वार्ता टोलीलाई नै निरन्तरता दिएको हो। वार्ता टोलीबारे औपचारिक जानकारी भने आइसकेको छैन। सरकार र नेत्रविक्रम चन विप्लव समूहले वार्ता मार्फत समस्या समाधान गर्नको लागि छुट्टा-छुट्टै वार्ता समिति गठन गर्नुलाई नेपाली कांग्रेसले सकारात्मक भनेको छ। सबै समस्याको समाधान वार्ता संवादबाट गर्नुपर्ने मान्यतामा कांग्रेस दृढ रहेको भन्दै दुवै पक्षलाई इमानदारपूर्वक वार्ताबाट समाधानमा पुग्न उसले आग्रह समेत गरेको छ। कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार र विप्लव समूहले इमानदारीपूर्वक बहुलवादमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको परिधिभित्र रही समाधान खोज्नेछन् भन्ने नेपाली कांग्रेसले विश्वास लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पदबाट कसैले हटाउन सक्छ भने हटाएर देखाउन चुनौती दिनुभएको छ। गृह जिल्ला झापाको बिर्तामोडमा दुर्गा परसाईले सञ्चालनमा ल्याएको पूर्वाञ्चल क्यान्सर अस्पतालको मंगलबार उद्घाटन गरेपछिको कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूलाई कसैले हटाउन सक्ने भने खुसीका साथ हट्न तयार रहेको बताउँदै आउँदो चुनावमा 2/3 को साथ फेरि सिंहदरबारमा फर्किने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिले कसैले हटाउन सक्छ भने मलाई प्रधानमन्त्रीबाट हटाओस्, खुसी साथ हट्न तयार छु।
तर आउँदो चुनावमा 2/3 साथ फेरि सिंहदरबार फर्किन्छु। उहाँले 1.5-2 वर्षमा चुनाव हुने बताउनु भएको छ। ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन सजिलो नभएको दाबी समेत गर्नुभएको छ। राजनीति गर्ने मान्छे भएकोले कुनै कुरा माग गर्दै अदालतमा मुद्दा हाल्न जाने मेरो बानी छैन। प्रधानमन्त्री ओलीले भन्नुभयो, निवेदन हाल्नु परे नेपाली जनताको बीचमा आउँछु। ओलीले अरूको लागि नभई नेपाली जनताको लागि कम्फर्टेबल हुने सरकार बनाउने धारणा राख्नु भएको छ। नेपाली जनताको लागि सजिलो हुने सरकार चाहियो। नेपाली जनतालाई आवास, शिक्षा, स्वास्थ्य, विकास दिन सक्ने सरकार चाहियो। हामी त्यस्तो सरकार चलाउन खोजिरहेका छौँ, उहाँले भन्नुभएको छ। यस्तै उहाँले संसद अधिवेशन राम्ररी चलाएर अघि बढ्ने आफ्नो प्रयास हुने बताउनुभयो। 23 गते बस्ने प्रतिनिधि सभाको 7औं अधिवेशनमा आफू सकारात्मक भूमिकामा उपस्थित हुने उहाँको भनाइ छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक व्यवस्थित ढङ्गले सञ्चालन गर्ने बारे राजनीतिक दलका नेताहरूसँग परामर्श गर्ने बताउनु भएको छ। मंगलबार संघीय संसद भवन नयाँ बानेश्वर स्थित संसद बैठक कक्षको अवलोकनपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले बुधबारदेखि नै दलका नेताहरूसँग छलफल सुरु गर्ने बताउनु भएको हो। संसद बैठकका एजेन्डाहरूको सम्बन्धमा सबै पक्षसँग तालिकाबद्ध रूपमा विचार विमर्श र परामर्श गर्ने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरेपछि आगामी 23 गते बस्ने प्रतिनिधि सभाको बैठकलाई चासोको साथ हेरिएको छ। सत्तारूढ दलभित्र देखिएको आन्तरिक किचलोको कारण बैठक सञ्चालन हुने ढङ्गले अघि बढ्ने हो भन्ने सर्वत्र चासो भइरहेको बेला सभामुख सापकोटाले बैठकका एजेन्डाबारे दलहरूबीच छलफल गर्ने बताउनु भएको हो। उहाँले बैठक सञ्चालनको तयारी चुस्त दुरुस्त भएको पनि बताउनु भएको छ। संसदको 7औं अधिवेशन फागुन 23 गते अपराह्न 4 बजेको लागि आह्वान भएको छ। बैठकको लागि संघीय संसद सचिवालयले सरसफाई, व्यवस्थापन लगायत तयारीको काम गरिरहेको छ। यसैबीच सभामुख अग्नि सापकोटासँग नेकपाको दाहाल नेपाल समूहका नेताहरूले छलफल गरेका छन्। आज बिहान सभामुख निवासमा भएको भेटमा संसद बैठक लगायतका विषयमा छलफल भएको छ। भेटमा नेकपाका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध संसद सचिवालयमा दर्ता भएको अविश्वासको प्रस्ताव कसरी अघि बढाउने भन्ने बारेमा पनि छलफल भएको छ। भेटमा नेताहरूले निर्वाचन आयोगले नेकपाको आधिकारिकता टुङ्गो नलाइसकेको अवस्थामा कसरी प्रस्तुत हुने लगायत विषयमा पनि परामर्श गरेको बताइएको छ। नेकपा प्रचण्ड माधव समूहले केन्द्रीय सदस्यहरूलाई पार्टीको परिचय पत्र र नागरिकता सहित उपस्थित हुन निर्देशन दिएको छ। बुधबार दिउँसो 1 बजे पार्टी मुख्यालय पेरिस डाँडामा अनिवार्य उपस्थित हुन खबर गरिएको छ। यो समूहले गएको 7 फागुनमा पनि नागरिकता सहित उपस्थित हुन केन्द्रीय सदस्यलाई खबर गरेको थियो। तर त्यस दिन औपचारिक बैठक बसेन। केही बेर अनौपचारिक बैठक बसेपछि केन्द्रीय सदस्यहरूलाई राजधानी उपत्यका नछड्न र पार्टी कार्यालयसँग सम्पर्कमा रहन निर्देशन दिएको थियो। सोमबार सिंहदरबारमा बसेको सचिवालय बैठकले बुधबार दिउँसो 1 बजे केन्द्रीय कमिटी बैठक बस्ने र आफ्नो समूहका नेताहरूलाई अनिवार्य उपस्थित गराउने निर्णय गरेको एक नेताले बताउनु भएको छ। पार्टी कार्यालयको निर्देशनपछि उपत्यका बाहिर विभिन्न कार्यक्रममा रहेका नेताहरू राजधानी फर्कँदैछन्। केन्द्रीय कमिटी बैठक बोलाइएपछि कतिपय पूर्व निर्धारित कार्यक्रम समेत स्थगित गरिएको छ। केन्द्रीय कमिटी बैठक अगाडि स्थायी कमिटी बैठक बस्ने भएको छ। बैठक बुधबार बिहान 11 बजे पार्टी कार्यालय पेरिस डाँडामा नै बस्ने भएको छ। यो समूहले गएको 20 माघमै पार्टी वैधानिकता दाबीपत्र निर्वाचन आयोगमा पेश गरेको छ, तर आयोगले निर्णय गरेको छैन। वन तथा वातावरण मन्त्री प्रेमआले मगरले आफूलाई 1 अर्ब रुपियाँको प्रलोभन आएको खुलासा गर्नुभएको छ। मंगलबार काठमाडौँमा आयोजित सामुदायिक वन उपभोक्ता महासंघ नेपालको 8औं राष्ट्रिय परिषदको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री आलेले आफूलाई वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज नगर्नको लागि आर्थिक प्रलोभन देखाइएको खुलासा गर्नुभएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको 1 महिनापछि विभागीय मन्त्रीले कार्यविधि खारेज नगर्न आर्थिक प्रलोभन देखाएको बताउनु भएको हो। गत माघ 11 गते बसेको मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई खारेज गरेको थियो। मन्त्री आलेले वैज्ञानिक वन कार्यक्रम खारेजको लागि वन मन्त्रालयका सबै कर्मचारीहरूको सहयोग र साथ पाएको भन्दै मन्त्रालयका कर्मचारीको प्रशंसा पनि गर्नुभएको छ। सरकारले थप 50 लाख डोज कोभिड-19 विरुद्धको खोप खरिदको प्रक्रिया सुरु गरेको छ।
मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमितिमा कोभिड-19 खोप अभियानको सम्बन्धमा भएको छलफलमा बोल्दै सचिव अर्यालले सरकारले थप 50 लाख डोज खोप किन्नको लागि प्रक्रिया सुरु गरेको बताउनु भएको छ। हाल मन्त्रालयसँग रहेको खोप र बाँकी खोप खरिद गरी 1 करोड 10 लाख डोज खोप जम्मा गरी अर्को चरणको खोप अभियान सञ्चालन गरिने उहाँले जानकारी दिनुभएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहले आगामी दिनमा खोप अभियान ज्येष्ठ नागरिकहरूबाट सुरु गर्ने बताउनु भएको छ। फ्रन्टलाइनमा काम गर्नेहरूलाई पनि कोभिड-19 को संक्रमणबाट बचाउनु पर्नेमा उहाँको जोड छ। 3 लाख डोज खोप यही हप्ताभित्र आउने र थप 10 लाख खोप 15 दिनभित्र आउने पनि उहाँले जानकारी दिनुभएको छ। तर एकैचोटि करोडको संख्यामा खोप आएमा राख्ने ठाउँ नहुन सक्ने पनि उहाँले बताउनु भएको छ। स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले कोभिड विरुद्धको खोपको कारण गम्भीर प्रकृतिका असरहरू देखा नपरेको बताउनुभयो। डाक्टर शर्माले कोभिड विरुद्धको खोप स्तनपान गराइरहेका आमालाई पनि दिन मिल्ने बताउनुभयो। 18 वर्ष मुनिका बालबालिकाको उमेर समूहमा अध्ययन भएर तथ्याङ्क नआएको हुनाले खोप नदिने उहाँको भनाइ छ। पहिलो खोप लगाएपछि गम्भीर प्रकारका असर देखा परेका व्यक्ति र गर्भवती महिलालाई पनि कोभिड विरुद्धको खोप नदिने उहाँले जानकारी दिनुभएको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिले काङ्ग्रेसको ध्यान महाधिवेशन केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आज पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले काङ्ग्रेस सरकार केन्द्रित नभई महाधिवेशन केन्द्रित हुनुपर्ने बताउनु भएको हो। अहिलेको अवस्थामा काङ्ग्रेस सरकारमा जान नहुने उहाँको भनाइ छ। संविधानले तोकेको समय समेत अधिवेशनको लागि खर्च भइसकेको भन्दै उहाँले भदौमा महाधिवेशन हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, महाधिवेशन हुन्छ, संविधानले दिएको समय समेत हामीले लियौँ, अब महाधिवेशनलाई रोक्न नसकिने उहाँले बताउनु भएको छ। महाधिवेशनको लागि दाजुभाइ नै नेतृत्वमा आउने कुरा के हो भन्ने पत्रकारको प्रश्नमा उहाँले भन्नुभयो, दाजुभाइले राजनीति गर्न हुँदैन भन्ने कहाँ लेखेको छ। नेतृत्वमा आउने विषयमा सल्लाह गरेर अघि बढ्छौँ। अहिले नेकपाको बहुमत रहेको अवस्थामा सरकार कसरी जाने उहाँको भनाइ थियो। काङ्ग्रेस सरकारमा जाने विषयमा नेकपाको विवाद निर्वाचन आयोगले टुङ्ग्याउन आवश्यक रहेको कोइरालाले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको केन्द्रीय महाधिवेशनको लागि निर्वाचन समिति गठन गरेको छ। आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा हुने केन्द्रीय महाधिवेशनको लागि हरिबहादुर बस्नेतको अध्यक्षतामा केन्द्रीय निर्वाचन समिति गठन गरेको राप्रपाले जनाएको छ। समितिको सहअध्यक्षमा तोरणबहादुर गुरुङ, सचिवमा गीता भक्त जोशी तथा सहसचिवमा झनक प्याकुरेल रहनु भएको छ। रोशन कार्की, कैया चौधरी, श्यामबहादुर साई, पुष्कर अधिकारी र रामेश्वर श्रेष्ठ निर्वाचन समितिको सदस्य रहेको राप्रपाले जनाएको छ। पार्टी अध्यक्ष कमल थापाको अध्यक्षतामा सोमबार केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालय कार्य व्यवस्थापन समितिको बैठकले महाधिवेशन प्रतिनिधिहरूको निर्वाचनको मिति समेत तोकिसकेको छ। प्रतिनिधिको निर्वाचन आगामी वैशाख 10 गते गर्ने निर्णय बैठकले गरेको हो। महाशिवरात्रि तथा सेना दिवसको पूर्व सन्ध्यामा नेपाली सेनाले फागुन 19 गतेदेखि 21 गतेसम्म पृतनापति सम्मेलन आयोजना गर्ने भएको छ। नेपाली सेनाले मंगलबार एक विज्ञप्ति जारी गर्दै फागुन 27 गते हुन गइरहेको महाशिवरात्रि तथा सेना दिवसको पूर्व सन्ध्यामा जंगी अड्डामा 3 दिवसीय पृतनापति समन्वयात्मक बैठक सञ्चालन गर्न लागेको जानकारी दिएको हो। 3 दिनसम्म सञ्चालन हुने सम्मेलनमा पृतनापतिहरूबाट आफ्नो आफ्नो जिम्मेवारी क्षेत्रमा सुरक्षाको वर्तमान वस्तुस्थितिबारे प्रतिवेदन प्रस्तुत गर्नेछन्। साथै जंगी अड्डाका महानिर्देशनालय र विभागीय प्रमुखहरूबाट आन्तरिक सुदृढीकरणको क्षेत्रमा भए गरेका कार्यहरूको बारेमा प्रस्तुतिकरण एवं छलफल हुने सेनाले जनाएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 78 जनामा कोरोना संक्रमण देखिएको छ। 4127 जनामा भएको पीसीआर परीक्षणमा 45 पुरुष र 33 जना महिलामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट कसैको पनि ज्यान गएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रकाशन गरेको विवरण अनुसार आज भेटिएका संक्रमितको संख्या परीक्षणको तुलनामा 1.88% हो। यो संख्या परीक्षणको तुलनामा 1 वर्ष यताकै सबैभन्दा कम हो। हालसम्म नेपालमा 2,74,294 जनामा संक्रमण देखिएको छ। 24 घण्टाभित्र थप 72 जना संक्रमण मुक्त भएका छन्। देशभर 2,70,543 जनाले संक्रमण जितेका छन्। देशभर 974 सक्रिय संक्रमित रहेका छन्।
धनुषाको बटेश्वर गाउँपालिका अध्यक्ष घुस लिएको 8 लाख रुपियाँ भुइँमा फालेर फरार भएका छन्। अध्यक्ष डम्बर बहादुर राउत छेत्रीले भवन निर्माण सम्पन्नपछि भुक्तानी दिने प्रयोजनको लागि सेवाग्राहीसँग घुस मागेको सूचनाको आधारमा अख्तियारको टोली खटिएको थियो। अध्यक्ष डम्बर बहादुर राउत छेत्री गाउँपालिकाको गाडीमा भाग्ने क्रममा अख्तियारको टोलीलाई देखेपछि 8 लाख रुपियाँ भुइँमा फालेर भागेको अख्तियारले जनाएको छ। अख्तियारको टोलीले 8 लाख रुपियाँ र गाउँपालिकाका अध्यक्ष चालक वीरबहादुर मगरलाई पक्राउ गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विप्लवसँग वार्ता गर्न गृहमन्त्री थापाको नेतृत्वमा समिति गठन, प्रकाण्डको नेतृत्वमा विप्लवको पनि वार्ता टोली घोषणा। आफूलाई पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती, आउँदो चुनावमा 2/3 साथ फेरि सिंहदरबार फर्किने दाबी। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा, सरकार र अपहरणकर्ताबीच कुराकानीपछि रिहाई सम्भव भएको एक अधिकारीको भनाई। र शहीद स्मारक बी डिभिजन लिगमा मंगलबार भएको खेलमा मध्यपुर र बाँसबारी विजयी। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राप्रपा चितवनले जिल्ला अधिवेशनलाई लक्षित गरेर वडा कमिटी गठन कार्य तीव्र पारेको छ। पूर्वी चितवनमा आज मंगलबार 4वटा वडाको भेला भएको छ, जसमध्ये 2 वडामा नयाँ कमिटी गठन भएका छन्। रत्नगर नगरपालिकाको 11 र 12 नम्बर वडामा नयाँ वडा कमिटी सर्वसम्मत चयन भएको छ। रत्नगरको 11, 12 र 13 को एकै ठाउँमा भेला गरिएको थियो भने खैरनीको छुट्टै वडा भेला भएको छ। रत्नगरको 11 र 12 मा मात्रै नयाँ वडा कमिटी गठन भएको हो। रत्नगर 11 मा रामकुमार ओझाको अध्यक्षतामा 21 सदस्यीय र 12 नम्बर वडामा वेद खड्काको अध्यक्षतामा 9 सदस्यीय वडा कमिटी गठन भएको हो। रत्नगर 11 मा राप्रपा वडा कमिटीको उपाध्यक्षहरूमा हर्कबहादुर विक, महिला उपाध्यक्षमा पार्वती राकस मगर, सचिव अर्जुन खड्का, सहसचिवमा सीताराम बर्देवा, कोषाध्यक्षमा लक्ष्मण खड्का चयन हुनुभएको छ। यसैबीच सदस्यहरूमा रुद्रप्रसाद ढकाल, राजेश्वर खतिवडा, पार्वती बोहरा, केसी डोलबहादुर बस्नेत, कृष्ण पौडेल, शोभा ढकाल, चन्द्रमाया गुरुङ, श्याम पोखरेल, बच्चु विक, निलम बुढाथोकी, सबिन नेउपानी, विकास ढकाल, जितबहादुर अधिकारी र कृष्ण प्रसाद ढकाल चयन हुनुभएको छ। यस्तै 100 वडाको युवा सङ्घको अध्यक्षमा कृष्ण पौडेल, महिला सङ्घको अध्यक्षमा पारु केसी, भूपू सैनिक सङ्घको अध्यक्षमा शङ्कर डुम्राकोटी, कला तथा सांस्कृतिक सङ्घको अध्यक्षमा कृष्ण ढकाल, उत्पीडित तथा दलित सङ्घमा सीताराम बर्देवा, किसान सङ्घको अध्यक्षमा जितबहादुर अधिकारीलाई चयन गरिएको छ। यस्तै रत्नगरको 12 नम्बर वडाको वडा कमिटीमा उपाध्यक्षहरूमा कोपिला थापा, शालिग्राम थापा, टोपबहादुर अछामी, सचिवमा उद्धव अधिकारी चयन हुनुभएको छ। यस्तै सदस्यहरूमा हिरा गोपाल सिमखडा, रामप्रसाद भट्टराई लगायत चयन हुनुभएको छ। रत्नगर 13 र खैरेनी 1 को वडा भेला भए पनि नयाँ नेतृत्व केही दिनपछि चयन गरिने जिल्ला अध्यक्ष रुद्र ढकालले जानकारी दिनुभएको छ। वडा भेलाहरूलाई सम्बोधन गर्दै राप्रपा केन्द्रीय सदस्य तथा बागमती प्रदेश सांसद रिना गुरुङले जनताको वैकल्पिक शक्ति खोजेकोले राप्रपा जनताको घर दैलोमा आउने बताउनु भएको छ। उहाँले दलहरूको पदीय झगडाकै कारण देश सङ्कटमा पुगेको आरोप लगाउनुभयो। उहाँले जनताले कसैको दबाव र प्रभावमा नपरी राष्ट्रवादी शक्तिलाई आउँदो चुनावमा जिताउनु पर्ने बताउनुभयो। वडा भेलाहरूमा राप्रपा केन्द्रीय सदस्यहरू रामहरि कणेल, विष्णु खरेल, विष्णु पाठक, बागमती प्रदेश सदस्यहरू ज्ञानुजङ लामा, माधव भट्टराई, चितवनका अध्यक्ष रुद्र ढकाल, उपाध्यक्ष द्वय चेतनाथ वाग्ले, जीवलालपुरी, सचिव केशव भण्डारी, सहसचिव रामजी अधिकारी, दलित सङ्घीय अध्यक्ष मिना विक, जिल्ला सदस्य देवराज खडेल, राप्रपा खैरनी 1 का वडा अध्यक्ष चन्द्रबहादुर भण्डारी लगायतको सहभागिता रहेको थियो। वडा भेलाहरूमा अन्य पार्टी परित्याग गरी 100 बढी राप्रपामा प्रवेश गरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा भएका छन्। त्यहाँको प्रहरीका अनुसार शुक्रबार एक बन्दुकधारीको समूहले
जामफारा राज्यमा रहेको एक विद्यालयबाट छात्राको अपहरण गर्दै नजिकको जङ्गलमा लिएर गएका थिए। जामफारा राज्यका गभर्नर बेले मटावाले ट्विट गर्दै भन्नुभएको छ, अपहरणमा परेका छात्राहरूलाई रिहा गरिएको घोषणा गर्न पाउँदा मलाई निकै खुसी भइरहेको छ। अधिकारीहरूले कुल 279 छात्रालाई रिहा गरिएको र यसअघि प्रहरीले अपहरणमा परेको छात्राको सङ्ख्या 317 बताए पनि त्यो सही नभएको बताइएको छ। केही छात्रा अपहरणमा परेपछि भाग्न सफल भएका कारण सङ्ख्यामा गडबडी भएको एक अधिकारीले बताएका छन्। सरकार र अपहरणकर्ताबीच भएको कुराकानीपछि छात्राहरूको रिहाई सम्भव भएको एक अधिकारीले बताउनु भएको छ। नाइजेरियामा हतियारधारी समूहले फिरौतीकै लागि अपहरण गर्दै आएका छन्। गएको डिसेम्बरमा नाइजेरियाको कात्सिना राज्यमा बन्दुकधारीले 300 भन्दा धेरै छात्राको अपहरण गरेका थिए। छलफलपछि अपहरणमा परेका छात्रालाई रिहा गरिएको थियो। कालिका समाचारमा अब खेल समाचार। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा मङ्गलबार भएको खेलमा मध्यपुर र बाँसबारी विजयी भएका छन्। ललितपुरको 7 बाटोमा रहेको एन्फा मैदानमा भएको पहिलो खेलमा मध्यपुर युथ एसोसिएसनले श्रीकुमारी क्लबलाई 2-1 ले हराएको हो। श्रीकुमारीका आशिष राईले खेलको 40औं मिनेटमा गोल गरी सुरुवाती अग्रता दिलाएका थिए, तर श्रीकुमारीले अग्रता जोगाउन सकेनन्। मध्यपुरका कैलाश लामिछाने खत्रीले खेलको 45औं मिनेटमा र धीरज श्रेष्ठले 48औं मिनेटमा गोल गरे, जिससँगै मध्यपुरले 8 खेलमा 7 अङ्क जोडेको छ। मध्यपुर लिगको 9औं स्थानमा छ। श्रीकुमारी 8 खेलमा 7 अङ्कका साथ 8औं स्थानमा छ। एन्फा मैदानमै भएको दोस्रो खेलमा बाँसबारी युवा क्लबले पुलचोक स्पोर्ट्स क्लबलाई 2-0 ले हराएको छ। बाँसबारीको लागि दुवै गोल निशान सुनारले गरे, जिससँगै बाँसबारी 8 खेलमा 18 अङ्कको साथ लिगको तेस्रो स्थानमा छ। पुलचोक 2 अङ्क सहित पुछारमा रहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विप्लवसँग वार्ता गर्न गृहमन्त्री थापाको नेतृत्वमा समिति गठन। प्रकाण्डको नेतृत्वमा विप्लवको पनि वार्ता टोली घोषणा। आफूलाई पदबाट हटाएर देखाउन प्रधानमन्त्री ओलीको चुनौती। आउँदो चुनावमा 2/3 साथ फेरि सिंहदरबार फर्किने दाबी। नाइजेरियाको एक विद्यालयबाट अपहरणमा परेका झण्डै 300 छात्रा रिहा। सरकार र अपहरणकर्ताबीच कुराकानीपछि रिहाई सम्भव भएको एक अधिकारीको भनाई। र शहीद स्मारक बी डिभिजन लिगमा मङ्गलबार भएको खेलमा मध्यपुर र बाँसबारी विजयी। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।